प्रकृति की वरदान पुण्य भूमि यो महान बनौती नगरा प्राचीनतम पहिचान नवीनतम अभियान बुके घोषारा सुंदर साफा हरा भरा फूल चौकी को काला काला गरा गरा माँ बौरा की को कला कौशल सकल विहार पाटी देवालया आओ हेरो यो दिव्य खोला संग्रहालय बनौती सुंदर बनौती बनौती हाम्रो बनौती नगरसभा सदस्यज्यूहरू तथा पत्रकार साथीहरू, अब म पनौती नगरपालिकाको चालु आर्थिक वर्ष 77-78 को यस अवधिको प्रगति प्रतिवेदन र अनुमोदन सम्बन्धी प्रस्ताव सभा सदस्य पेश गरिदिनु हुन नगरसभा सदस्य तथा वडा अध्यक्ष श्री रामचन्द्र नास्ताजीलाई समय प्रदान गर्दछु। चालु आर्थिक वर्ष 2077-78 को यस अवधिसम्म पनौती नगरपालिकाले सम्पादन गरेको कार्यहरू समेटेर तयार पारिएको प्रगति प्रतिवेदन अनुमोदन सम्बन्धी प्रस्ताव सम्मानित नगरसभामा निर्णयार्थ टेबल गरियोस् भन्ने प्रस्ताव गर्दछु। धन्यवाद। सभा सदस्य पेश गर्नु हुन नगरसभा सदस्य तथा वडा अध्यक्ष श्री बुद्धसिंह थापाजीलाई समय प्रदान गर्दछु। पनौती नगरपालिकाको अघिल्लो नगरसभादेखि हालसम्म नगर कार्यपालिका बैठकबाट भएका निर्णयहरू अनुमोदन सम्बन्धी प्रस्ताव सम्मानित नगरसभामा निर्णयार्थ टेबल गरियोस् भन्ने प्रस्ताव गर्दछु। धन्यवाद। नगरपालिकाको मानव अधिकार परिषद विधेयक 2077 सभा सदस्य पेश गर्नु हुन नगरसभा सदस्य उपप्रमुख श्री गीता बजाराजीलाई समय प्रदान गर्दछु। नगरसभा अध्यक्षज्यू, पनौती नगरपालिका क्षेत्रमा मानव अधिकारको संरक्षण एवं सम्वर्धन गरी मानव अधिकार मैत्री सुशासनयुक्त नगर निर्माण गर्ने उद्देश्यले तयार भएको मानव अधिकार परिषद विधेयक 2077 निर्णयार्थ सम्मानित नगरसभामा टेबल गरियोस् भन्ने प्रस्ताव पेश गर्दछु। नगरसभा सदस्यज्यूहरू, अब म पनौती नगरपालिकाको मानव अधिकार परिषद विधेयक 04 नम्बर विधेयक 2077 सभा सदस्य पेश गर्नुहुने नगरसभा सदस्य तथा उपप्रमुख श्री गीता बजाराजीलाई धन्यवाद व्यक्त गर्दछु। नगरसभा सदस्यज्यूहरू, अब म पनौती नगरपालिकाको वातावरण तथा प्राकृतिक स्रोतको संरक्षण सम्बन्धमा व्यवस्था गर्न परेको विधेयक 03/2077 सभा सदस्य पेश गर्नु हुन नगरसभा सदस्य वडा अध्यक्ष श्री केशव बजारालाई समय प्रदान गर्दछु। नगरसभा अध्यक्षज्यू, पनौती नगरपालिका प्राकृतिक एवं वातावरणीय सौन्दर्य संरक्षण एवं सम्वर्धन गरी सुन्दर एवं हराभरा नगर निर्माण गर्ने उद्देश्यले तयार भएको वातावरण तथा प्राकृतिक स्रोतको संरक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 03/2077 सम्मानित नगरसभामा यथार्थ टेबल गरियोस् भन्ने प्रस्ताव पेश गर्दछु। धन्यवाद। अब म पनौती नगरपालिकाको नगर युवा तथा खेलकुद परिषद विधेयक 05/2077 सभा सदस्य पेश गर्नु हुन नगरसभा सदस्य तथा वडा अध्यक्ष श्री गुणनाथ सापकोटालाई समय प्रदान गर्दछु। नगरसभा अध्यक्षज्यू,
पनौती नगरपालिकामा युवा तथा खेलकुद क्षेत्रको विकासको लागि तयार पारिएको नगर युवा तथा खेलकुद परिषद विधेयक 05/077 सम्मानित नगरसभामा निर्णयार्थ टेबल गरियोस् भन्ने प्रस्ताव गर्दछु। धन्यवाद। नगरसभा सदस्यज्यूहरू पनौती नगरपालिकाको नगर युवा तथा खेलकुद परिषद विधेयक 05/077 सभा सदस्य पेश गर्नुहुने नगरसभा सदस्य तथा वडा अध्यक्ष श्री गुरुनाथ सापकोटालाई धन्यवाद व्यक्त गर्दछु। नगरसभा सदस्यज्यूहरू अब म पनौती नगरपालिका क्षेत्रभित्रका वन व्यवस्थापन गर्ने सम्बन्धमा बनेको वन विधेयक 06/2077 सभा सदस्य पेश गर्नुहुन नगरसभा सदस्य तथा वडा अध्यक्ष श्री तारामल लामालाई समय प्रदान गर्दछु। धन्यवाद। नगर अध्यक्षज्यू, पनौती नगरपालिका क्षेत्रभित्रका वनहरूको संरक्षण एवं व्यवस्थापन गर्ने उद्देश्यले तयार पारिएको पनौती नगरपालिका क्षेत्रभित्रका वन व्यवस्थापन गर्ने सम्बन्धमा बनेको वन विधेयक 06/077 सम्मानित नगरसभामा निर्णयार्थ टेबल गरियोस् भन्ने प्रस्ताव गर्दछु। धन्यवाद। प्राधिकारभित्र पर्ने खानी तथा खनिज पदार्थहरूको समुचित उपयोग सम्बन्धमा तयार भएको खानी तथा खनिज पदार्थ सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक 2077 सम्मानित नगरसभामा निर्णयार्थ टेबल गरियोस् भन्ने प्रस्ताव गर्दछु। धन्यवाद। नगर अस्पताल निर्माणका लागि जग्गा उपलब्ध गराउने सम्बन्धमा मिति 2077-9/26 सम्पन्न सम्झौता अनुमोदन सम्बन्धी प्रस्ताव सम्मानित नगरसभामा निर्णयार्थ टेबल गरियोस् भन्ने प्रस्ताव गर्दछु। अब म सम्झौताको ब्यौरा सभा समक्ष प्रस्तुत गर्दछु। पनौती नगरपालिका पनौती काभ्रेपलाञ्चोक यसपछि प्रथम पक्ष भनिएको र खोपासी सहकारी संस्था लिमिटेड पनौती 10 खोपासी यसपछि दोस्रो पक्ष भनिएको बीच नगर अस्पताल निर्माणका लागि जग्गा उपलब्ध गर्ने गराउने सम्बन्धमा दिएका शर्त पालना गर्न दुवै पक्ष मन्जुर भई यो सम्झौता पत्रमा हस्ताक्षर गरियो। शर्तहरू: प्रथम पक्षले पनौती नगरपालिका वडा नम्बर 10 खोपासी स्थित प्राथमिक स्वास्थ्य केन्द्रलाई स्तर उन्नति समेत गरी नगर अस्पताल निर्माण गर्ने। 2. प्रथम पक्षले निर्माण गर्ने नगर अस्पतालका लागि दोस्रो पक्षले आफ्नो हक भोगभित्र रहेको साबिक खोपासी 1बाट नाप नक्सा भई जग्गा धनी नरसिंह मठ गुठी र मोही खोपासी सहकारी संस्था लिमिटेड जनिएको किता नम्बर 1827 को जग्गा क्षेत्रफल 18 रोपनी 12 आना 3 दाम मध्येबाट उत्तर दिशातर्फ अगाडि मोहडा समेत सहकारी संस्थाको गोदाम र गोदामले चर्चेको कम्पाउन्ड हाता समेतको 2 रोपनी 12 आना 3 दाम क्षेत्रफल जग्गा कटाई जम्मा 16 रोपनी क्षेत्रफल जग्गा प्रथम पक्षको नाउँमा रजिस्ट्रेसन पास गरिदिने। प्रथमलाई जग्गा रजिस्ट्रेसन गरिदिए बापत प्रथम पक्षले दोस्रो पक्षलाई शेयर सदस्यहरूलाई तत्काल नगद लाभांश उपलब्ध गराउन जग्गा एकमुष्ट रु 1,50,00,000 उपलब्ध गराउने। प्रथम पक्षले उपलब्ध गराउने एकमुष्ट रकम वितरणको मापदण्ड दोस्रो पक्ष स्वयंले निर्धारण गर्ने। प्रथम पक्षले उपलब्ध गराउने रकम बढीमा 2078 भाद्र मसान्तभित्र दोस्रो पक्षलाई उपलब्ध गराइसक्ने। दोस्रो पक्षले रकम भुक्तानी पाउन बाँकी रहे तापनि यो सम्झौता भएको मितिले 7 दिनभित्र प्रथम पक्षलाई जग्गा रजिस्ट्रेसन गराउने। 7 दिन भनेको आजको मितिको 7 दिनभित्र जग्गा नगरपालिकालाई पास गरिदिने। दोस्रो पक्षसँगको नगद तरलताको अभावमा प्रथम पक्षले दोस्रो पक्षबाट जग्गा प्राप्त गर्दा दोस्रो पक्षले मालपोत कार्यालयमा तिर्नु बुझाउनु पर्ने लाभ करको रकम प्रथम पक्षले तिर्ने बुझाउने। दोस्रो पक्षले जग्गा रजिस्ट्रेसन पारित नगरी दिएसम्म प्रथम पक्षले अस्पताल निर्माण सम्बन्धी कार्य अघि नबढाउने।
प्रथम पक्षबाट अस्पताल निर्माणका क्रममा राखिने विभिन्न प्रकृतिका अभिलेख, शिलापत्र, ताम्रपत्र आदिमा सहकारी संस्थाबाट सहुलियतपूर्ण रूपले प्राप्त जग्गा भनी उल्लेख गर्ने। प्रथम पक्षले अस्पताल सञ्चालन व्यवस्थापनका लागि गरिने संरचनात्मक कानुनी प्रबन्धमा सहकारी संस्थाको संस्थागत प्रतिनिधित्वको सुनिश्चितता गर्ने। दोस्रो पक्षले प्रथम पक्षलाई उपलब्ध गराउने जग्गाको चालु आर्थिक वर्षसम्मको तिरो भरो चुक्ता गरी कागजपत्र अद्यावधिक गर्ने। जग्गा रजिस्ट्रेसन पास गर्दा लाग्ने बिल बमोजिमको रकम प्रथम पक्षले बेहोर्ने। 13 प्रथम पक्षलाई लिखत पारित गरिदिए पश्चात पनि जग्गाको भोग चलन साथ सिमाना या सन्धि सर्पणमा कुनै बाधा अडचन देखा परे दोस्रो पक्षले सल्टाउने। 14 नगर अस्पताल निर्माणका क्रममा सबै प्रकृतिको सहयोग, सद्भाव र सहकार्यको उच्च संस्कार प्रदर्शन गरी प्रथम पक्षको पुनीत कार्यमा दोस्रो पक्ष पूर्ण इमान्दारी एवं लचकदार रूपमा प्रस्तुत हुने। प्रथम पक्षको तर्फबाट भीम न्यौपाने प्रमुख पनौती नपा र कार्यकारी प्रमुख प्रशासकीय अधिकृत रामप्रसाद वाग्ले र दोस्रो पक्षको तर्फबाट केदारबहादुर भण्डारी, सञ्चालक समिति अध्यक्ष खोपासी सहकारी संस्था लिमिटेड, महेन्द्र प्रसाद वाग्ले सचिव खोपासी सहकारी संस्था, साक्षी रोभरमा मोहनबहादुर भण्डारी, म स्वयं वडा अध्यक्ष र वरिष्ठ प्रशासकीय अधिकृत इन्द्र प्रसाद अधिकारी ज्यू र मिति 2077 9/27 गते र म सबै साथीहरूलाई जुन कार्यपालिका बोर्ड, मेयर साहब, उपमेयर साहब, यसमा संलग्न सबै व्यक्तित्वहरू र हाम्रा सभासद, हाम्रा नगरभरिका सभासद, कर्मचारी साथी, पत्रकार सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने पनौती नगर एउटा अस्पताल राख्ने उसमा हाम्रा विभिन्न किसिमका छलफल भए। सबैले एक रूपले, एक मतले खोपासीलाई नै छानिदिनु भयो, अठोट गरिदिनु भयो र खोपासीवासीको तर्फबाट 10 नम्बर वडाको सम्पूर्ण 6000 जनताको तर्फबाट यो सबै समितिका सबै सदस्य साथीहरू लगायत सम्पूर्ण बोर्ड, यहाँ उपस्थित सबैलाई धेरै धेरै धन्यवाद सुनाइदिनु भनेर हाम्रा शेयर सदस्यहरूले पनि भनेको कुरो तपाईँहरू समक्ष म राख्दै मेरा 2 शब्द टुङ्ग्याउँछु। सबैलाई नमस्कार। नमस्कार। नगरसभा अध्यक्षज्यू, पनौती नगरपालिका क्षेत्रभित्र पाइने विभिन्न प्रजातिका चराहरूको संरक्षण र सम्वर्धन गर्ने उद्देश्यले तयार पारिएको चरा संरक्षण सम्बन्धी विशेष प्रस्ताव सम्मानित नगरसभा समक्ष निर्यात टेबल गरियोस् भन्ने प्रस्ताव गर्दछु। अब म चरा संरक्षण सम्बन्धी प्रस्तावको विस्तृत विवरण प्रस्तुत गर्दछु। हिमाल पहाड तराई गरी 3 भागमा विभाजित भौगोलिक विविधताले भरिएको हाम्रो देश धार्मिक, सांस्कृतिक, ऐतिहासिक तथा अनेकौँ जात जाति, वेशभूषा, भाषाभाषी, रहनसहनले गर्दा छुट्टै पहिचान बोकेको छ। संसारमा रहेका 8000 मिटरभन्दा माथिका 10वटा हिमालमध्ये 8वटा हिमाल र विश्वको सर्वोच्च शिखर सगरमाथा तथा भगवान शङ्करले तपस्या गरेको गौरीशङ्कर हिमाल, यस्तै महाभारतकालीन किचकवध, झापाको केचना, बौद्ध धर्मका प्रणेता भगवान बुद्ध जन्मेको देश, सीता भ्रेकुटी जस्ता महान नारीहरूको ऐतिहासिक गाथा बोकेको भौगोलिक सुन्दरताले गर्दा नेपाल संसारकै सुन्दर र घुम्नै पर्ने देश भनेर चिनेको छ। अनेकौँ धार्मिक, सांस्कृतिक, साहसिक पर्यटकहरूको आगमन हुने स्थान भएकाले विदेशी मुद्राहरू आय आर्जनमा महत्त्वपूर्ण भूमिका राख्दछन्। यसै गरी बागमती प्रदेश काभ्रे जिल्लाको यस पनौती नगरपालिका पनि कला संस्कृतिले भरिएको नगरीको रूपमा चिनिन्छ। रामायणकालीन धार्मिक इतिहास, राजा इन्द्रले तपस्या गरी इन्द्रेश्वर महादेवको स्थापना तथा योमरीको उद्गम स्थल, लुप्त रुद्रामती नदी तथा रोशी र पुण्य माताको सङ्गम स्थल, अनेकौँ देव देवालयले गर्दा यसको आफ्नै महत्त्व छ। यस भेगमा रहेका मन्दिरहरू जस्तै धनेश्वर, लड्गेश्वर, आशापुरेश्वर, फुलचोकी, बागभैरव, पशुपति, कुशादेवी, द्रौपदा मन्दिरहरूमा विभिन्न समयमा लाग्ने मेला तथा जात्रामा हजारौँ धार्मिक पर्यटकहरूको आगमन हुन्छ भने पनौतीका कलाकृतिहरूले स्वदेशी तथा विदेशीहरूको मन लोभ्याउँछ। 12 वर्षे मकर मेला
पनौती जात्रा तथा लाखे नाचले पनौतीको रौनक थपिन्छ। यसै गरी यस नगरका बल्थलीको नेपाने, अमिलचौर, नागी, गुर्दुम, रानीकोट, बाउसेवन, सल्ले, शारदा देवी स्थान हाइकिङ, साइक्लिङ तथा रमणीय दृश्यावलोकनका लागि प्रसिद्ध छन्। कञ्चनजङ्घादेखि धौलागिरीसम्मका हिमालयहरूको दृश्यावलोकन तथा सनसेट र सनराइज एकै ठाउँबाट हेर्न सकिने प्रशस्तै ठाउँहरू छन्। क्रमिक रूपमा होटेल, होमस्टे, रिसोर्टहरूको सुरुवात भइसकेको छ भने हाइकिङ ट्रेल, साइक्लिङ ट्रेल रुटहरू निर्माण हुने क्रममा छन्। हिल स्टेसनको अवधारणाअनुसार 12वटा वडालाई समेट्ने गरी रिङ रोडको डिपिआर बनाई नगरको महत्त्वाकांक्षी योजनामा समावेश गरिएको छ। यसै गरी यसै सिलसिलामा स्वदेशी तथा विदेशी पाहुनाहरूले मन पराउने र विश्वमा नै अत्यन्त लोकप्रिय कार्यक्रमको रूपमा रहेको चरा अवलोकन, बर्ड वाचिङ र पुतली अवलोकनका लागि पनि यस नगरपालिकाको वडा नम्बर 12 को अमिलचौरदेखि महाभारतसँग जोडिएको फुलचोकी क्षेत्रमा पानीका मुहानहरू यत्रतत्र र चराहरूले सजिलै प्राप्त गर्न सक्ने चारो तथा चराका लागि उपयुक्त वासस्थान रहेको छ। वडा नम्बर 1, 2, 3 र 12 गरी 4वटा वडामा विश्वबाटै लोप हुन लागेको काँडे भ्याकुर, काली, तित्रा, कोइली, कोटेरो, लामपुछ्रे, हुचिल, बकुल्ला, चिल, बाज, गिद्ध, जुरेली, सुगा, ढुकुर, तामे ढुकुर, फिस्टे, लाटेकोसेरो, भगेरा, सारौँ, कौवा, कल्चौडे, हलेसो जस्ता करिब 280 प्रजातिका चराचुरुङ्गी पाइने र हाल यस क्षेत्रसँग जोडिएको भक्तपुरको सूर्यविनायक नगरपालिकाको सूर्यविनायक जङ्गललाई नेपाल सरकारबाट प्राणी उद्यान, चिडियाखाना बनाउन सुरु गरेकोले पनि यस क्षेत्रमा चराचुरुङ्गीको सङ्ख्या अझ बढ्न सक्ने हुँदा चरा संरक्षित क्षेत्रको रूपमा घोषणा गरी नगरपालिका र नेपाल सरकारको सांस्कृतिक तथा पर्यटन मन्त्रालयमा अनुमोदन गरी संयुक्त कार्ययोजना बनाई अगाडि बढाउन नगरपालिकाले पहल कदमी लिनुपर्ने हुन्छ। चरा संरक्षित क्षेत्रको सम्भावना तथा फाइदाहरू। पनौती नगर आफै पर्यटकीय नगरी भएको हुँदा आसपासका क्षेत्रहरूमा आउने धार्मिक, सांस्कृतिक तथा साहसिक पर्यटकको साथै अझ बढी चराचुरुङ्गीको अध्ययन अवलोकन गर्न आउनेको सङ्ख्या बढ्नेछन्। अनुसन्धान केन्द्रहरूको स्थापना हुनेछ, पर्यावरणीय सन्तुलन कायम हुनेछ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा पनौतीको पहिचान कायम हुनेछ, रोजगारीका अवसरहरू सिर्जना हुनेछन्, स्थानीय उत्पादित वस्तुहरू खपत हुनेछन्, कला र संस्कृतिको जगेर्ना हुनेछ। जङ्गल विनाश, डढेलो लगाउने, वन पैदाहरूको चोरी निकासीमा कमी आउनेछ। अब समस्या तथा चुनौतीहरू जस्तो छन्। प्रशस्त मात्रामा आर्थिक लगानी गर्नुपर्ने हुन्छ, खानीहरूको उचित व्यवस्थापन गर्नुपर्ने हुन्छ, जलाधार क्षेत्रको घोषणा गरी संरक्षण गर्नुपर्ने हुन्छ, ठाउँ ठाउँमा ससाना पोखरी निर्माण गर्नुपर्ने, चराहरूको किसिम हेरी उचित वासस्थानका लागि वातावरण तयार गर्नुपर्ने हुन्छ। यसका केही समस्या पनि छन्। कुशल व्यवस्थापन, इमान्दारीपूर्वक कार्य सम्पादन, सबै सकारात्मक सोचको साथ सहकार्य गर्नु, पाहुनाहरूलाई सुरक्षाको प्रत्याभूति गराउनु, तत्काल प्राथमिक उपचारको व्यवस्थापन गर्नु, ठाउँ ठाउँमा विश्राम स्थलको निर्माण, तालिम प्राप्त पथ प्रदर्शकको व्यवस्थापन, वाचिङ ट्रेल, साइनबोर्ड, म्यापिङ स्पष्ट जानकारीमूलक हुनुपर्ने। अन्त्यमा यस समितिद्वारा प्रस्तुत प्रतिवेदनले पनौती नगरपालिकालाई पर्यटन प्रवर्धनमा सहयोग पुर्याउनेछ भन्ने आशाले यस सम्मानित सभा समक्ष अनुमोदनका लागि प्रस्ताव पेश गर्दछु। धन्यवाद। नगरसभा अध्यक्षज्यू, पनौती नगरपालिका क्षेत्रमा कृषिको प्रचुर सम्भावनालाई मध्यनजर गरी कृषि क्षेत्रको संरक्षण गर्ने हेतुले तयार पारेको कृषि पकेट क्षेत्र घोषणा सम्बन्धी विशेष प्रस्ताव सम्मानित नगरसभामा निर्यात टेबल गरियोस् भन्ने प्रस्ताव गर्दछु। अब म कृषि पकेट क्षेत्र निर्धारण सम्बन्धी प्रस्तावको विस्तृत विवरण प्रस्तुत गर्न चाहन्छु। गरिमामय 8औं नगरसभाका अध्यक्ष महोदय, सभासदज्यूहरू, यस पनौती नगरका जनताको जनजीविका, खाद्य सुरक्षा, नयाँ पुस्तालाई
कृषिमा आकर्षण, विदेशबाट फर्केका युवाहरूलाई रोजगारी सृजना गर्नका साथै वैज्ञानिक तथा व्यावसायिक खेती प्रणालीलाई अवलम्बन गरी उत्पादकत्व वृद्धिका लागि कृषिमा आधुनिकीकरण गर्न जरुरी भएकाले यस नगर क्षेत्रभित्रका पनौती फाँट, नेपालबेसी फाँट, नौबिसे फाँट, दालटार फाँट, बल्थली फाँट लगायतका क्षेत्रलाई समेटेर कृषि पकेट क्षेत्र घोषणा गरी तत्सम्बन्धी आवश्यक नीति तथा कार्यक्रम तर्जुमा गरियोस् भनी यस सम्मानित सभा समक्ष विशेष प्रस्ताव पारितको लागि पेश गर्दछु। धन्यवाद। मलाई लाग्छ काभ्रे जिल्लाको पनौती नगरपालिका सबभन्दा काममा अब्बल देखिएको यो तपाईँ हाम्रो लगनशीलताले हो भन्ने मलाई लागिरहेको छ। तैपनि हामीले धेरै कामहरू अगाडि बढाउन सकिरहेका छैनौँ। कृषिमा जति पहुँच ल्याउनु पर्ने थियो त्यो पहुँच ल्याउन सकिरहेका छैनौँ। अनि जुन क्षेत्रलाई हामीले कृषि क्षेत्र भनेर घोषणा गर्नुपर्ने थियो त्यो गर्न सकिरहेका छैनौँ। जुन क्षेत्रलाई हामीले आवासीय क्षेत्र भनेर गर्नुपर्ने थियो त्यसलाई नीति नियम बनाएर अगाडि बढाउन सकिरहेका छैनौँ। र हामी जुन ठाउँमा मेरो वडा म जुन ठाउँमा बसिरहेको छु त्यो क्षेत्रलाई काठमाडौँ, ललितपुर र भक्तपुरवासीहरूले रेसिडेन्टल एरियाको रूपमा हेर्न थालिसकेका छन्। हरेक दिन घरबाटोको सिफारिस दिएर सकिने अवस्था छैन। बाहिरका मान्छेहरूले सबै भरिभराउ भइरहँदा आप्रवासीहरूको थलो बनेर जो पूर्व कालदेखि बसिआएका सबै मान्छे विस्थापित हुने अवस्था भइरहेको छ। जुन कृषिको क्षेत्र भनेर छुट्याउन हामीले सकिरहेका छैनौँ ती सबै घरहरू बन्न सुरु भइसकेका छन्। अब हामीले रोक्न सकेनौँ भने अवश्य पनि भोलि हामी पनि कुन ठाउँमा गएर बस्ने भन्ने सायद टुङ्गो नलाग्न सक्छ। त्यसो भएको हुनाले सबै क्षेत्रहरूमा यसरी अगाडि जान सकिएन भने, हरेक ठाउँहरू छुट्याएर जान सकिएन भने त्यो कृषिको पकेट क्षेत्र कृषिको लागि छुट्याइनु पर्यो, आवासीय क्षेत्रमा छुट्याउनु पर्यो र हरेक कुन उत्पादन हुन्छ त्यसको लागि छुट्याएर जान सकेनौँ भने हाम्रो पनौती नगरपालिकाको पहिचान गुम्न सक्ने खतरा पनि रहेको छ। त्यसै गरी हाम्रा हरेक पर्यटक क्षेत्रहरू छन्, चाहे त्यो बल्थली भनौँ, चाहे पनौतीको मन्दिरहरू भनौँ, रानीकोटको डाँडा भनौँ, फुलचोकी मन्दिर भनौँ, सबै ठाउँ पर्यटन व्यवसाय हुने क्षेत्रहरू छन्। त्यसमा कृषिसँग जोडेर हरेक कामहरू अगाडि बढाउन सकियो भने त्यो कृषि र पर्यटन एकै साथमा हामीले लान सक्छौँ। त्यो गर्न सकिरहेका छैनौँ। अहिले बजेटहरू पर्याप्त आएका छन् अनि पर्यटनको क्षेत्रमा पनि बजेट आउँछ, काम कहाँबाट हुन्छ थाहा छैन। कमसेकम स्थानीय निकायलाई थाहा हुनुपर्छ जुन ठाउँबाट कहाँदेखि कहाँसम्म काम भइरहेको छ त्यो काम अहिले देखिरहेको स्थिति छैन। सट्टा आउँछन्, कतिपय काम गरिसक्या भन्छन्, कतिपय नगरिकन पनि त्यो बजेट पनि कोल्याप्स भएको पनि हामीले जानेका छौँ, देखेका छौँ। त्यसो भएको हुनाले हरेक जे काम गर्ने हो त्यो स्थानीय तहलाई थाहा हुनु पर्यो। अनि हामीलाई प्रदेश र सङ्घको जुन रकमहरू आउँछ त्यो स्थानीय तहलाई सबै थाहा नै नदिकन फरफराएको हुन्छ। कसरी ती कुराहरूमा पनि बन्देज लगाउनु पर्यो। कमसेकम स्थानीय तहले यो भएको हो कि होइन भनेर क्लियर नहुन्जेलसम्म ती योजनाहरू पास हुनु हुँदैन। ठेकदारहरूलाई ठेकदारी प्रथामा जाँदा पनि होला टेन्डर कोटेसन आदि इत्यादि पर्छ, जसले पनि गर्न सक्छ, तर ती काम पूर्ण रूपमा भएका हुन् कि होइन, ती कुराहरूमा अगाडि बढ्ने कि नबढ्ने, ती कुराहरूमा हामी पारदर्शिता खोज्ने कि नखोज्ने, यदि त्यस्तो कुराहरू नेग्लिजेन्स गरेर छोड्ने हो भने काम आदि पनि हुँदैन। काम पुरा गराउनको लागि स्थानीय निकायहरूलाई हर सम्भव तदारुकताका साथ अगाडि बढाउनुपर्छ। त्यहाँ 5 जना
4जना 5जना जितिरहेको 1जना कार्यालयमा बस्नु मात्रै होइन नि। हामी त जनताको सेवा गर्छौँ भनेर आएका मान्छेहरू 4जना 4पट्टि हिँड्यो भने त एउटा वडा त झपक्क एकैचोटि उठ्छ त। त्यसो भएको हुनाले यस्ता कुराहरूमा अगाडि बढ्नुपर्छ भन्ने मैले अपेक्षा लिएको छु र यहाँहरूको पनि सहयोगको अपेक्षा गर्छु। र धेरै कुराहरू मैले मात्रै टाइम लिँदा अप्ठ्यारो पनि हुनसक्छ र मैले जुन खालको यो कृषिको क्षेत्रलाई कृषि संयोजक भएर अगाडि बढाइरहँदा मैले गर्नुपर्ने कामहरू अवश्य पनि गरेको छु जस्तो मलाई लाग्छ। मूल्याङ्कन गर्ने चाहिँ जनताहरूले नै हो र अहिले जति प्रविधिहरू भित्रिरहेका छन्, जे कुराहरू किसानहरूलाई दिनुपर्ने छ उहाँहरूलाई प्रत्यक्ष रूपमा हात हातमा पुगेको छ। सकेसम्म मिसयुज नहोस् भनेर हामीले काम गरेका छौँ। त्यस्तो कुनै अप्ठ्यारा स्थिति र मिसयुज भएको छ भने यहाँहरूले त्यसमा औँला उठाइदिनु भयो भने अथवा यहाँहरूले जानकारी गराउनु भयो भने त्यसमा साँच्चिने मौका पाइन्छ, करेक्सन गर्ने मौका पाइन्छ। हामी त्यसमा यहाँहरूले उठाएका कुराहरूमा कमी कमजोरीलाई आत्मसात गरेर आत्मआलोचना गर्न पनि पछि पर्दैनौँ। सक्ने जति कुराहरू हामी माफीका रूपमा दिन मिल्ने छ भने यहाँहरूले माफी दिनु होला, होइन कारबाही नै गर्नुपर्ने छ भने पनि कारबाही खेप्न तयार छ। र कृषिकै काम गर्दा हाम्रो प्रदेशबाट यहाँका शाखा प्रमुख मणिप्रसाद सापकोटा पशु चिकित्सक उहाँ सम्मानित पनि हुनुभएको थियो र उहाँले असाध्यै राम्रो कामहरू गरेर अगाडि बढाउनु भएको छ। कृषिको कार्यक्रमले कुसादेवी क्षेत्रमा राम्रै प्रभाव परेको छ र कुसादेवी 2 नम्बर र 3 नम्बरमा जब कुसादेवीबाट करिब 17,000 लिटर दुध कुसादेवीबाट मात्र दिनको बाहिर आउँछ, काठमाडौँ जान्छ। त्यस्तै अरू योजनाहरू यो वर्षका योजनाहरू चाहिँ सुरु भइसकेका छन् र सम्झौताहरू भएर कतिपय कुरा योजनाहरू सुरु पनि भइसकेका छन्। र अर्को कुरा मेरो भनाइ के भने यो एउटा हामीले सुरुदेखि नै डिपिआर बनाउने योजना डिपिआर बनाएर योजना चाहिँ सम्पन्न गर्ने गौरवका योजनाहरू भनेको थियौँ। त्यो चाहिँ डिपिआर बनेर ती योजनाहरू जुन योजना डिपिआर बनाएर हाम्रो 5 वर्षभित्र सम्पन्न गर्ने भनेका थियौँ, त्यो खास गरी पूर्वाधारको उसमा बाटोहरूमा त्यो चाहिँ काम अलिक सुरु हुन सकेको छैन। त्यस्तै मैले अघि पनि पेश गरेको थिएँ पर्यटन सम्बन्धी प्रतिवेदन। यो पर्यटन समितिहरूको हामी 5 जना समितिमा छौँ। अब म संयोजक छु, वडा सदस्य रमेशजी हुनुहुन्छ, रमेश बजगाई, त्यसपछि कविता तामाङ, पुरुषोत्तम कर्मचारी, गोविन्द कर्मचारी, गोविन्द बगाई र हाम्रो हरिसुन्दर भुजु सदस्य सचिवको रूपमा हामी मिलेर पेश गरेका छौँ। साँच्चै नै पनौती नगरपालिकामा कन्जुसै नगरिकनै पर्यटनमा लगानी गर्नुपर्छ भन्ने मेरो मान्यता हो। र पर्यटनै यस्तो हो जसले दिन्छ मात्रै लिएर केही पनि जाँदैन। जति पनि पर्यटक आउँछन् यहाँ पैसा खर्छन्, बस्छन् र यहाँ तपाईँहरूलाई दिएर जान्छन्। उनीहरूले लिएर जाने भनेको तपाईँहरूलाई पैसा दिएर यहाँको सरसामान यहाँ तपाईँहरूले केही उत्पादन गर्न सक्नुभयो भने यहाँबाट त्यो लिएर जाने हो। र अर्को कुरा पर्यटनको लागि अब हामीहरूले रिङ रोडहरूको अवधारणा पनि ल्याइसकेका छौँ, तर कार्यान्वयनहरू हुन सकेका छैन। यतातिर चाहिँ अलिकति विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ। र व्यापार भेगमा चाहिँ हामीहरूले गोदावरीदेखि गुरुकुम हुँदै नवबुद्धसम्म जोडिने किसिमको हाइकिङ ट्रेलहरू अहिले निर्माण भइसकेको अवस्था छ। र साइक्लिङ ट्रेल पनि गोदावरीबाट साइकल चढेर हामी जङ्गल माथि गुरुकुम आउन सक्ने अवस्था बनिसकेको छ। त्यस्तै अब हामी छिट्टै नै प्याराग्लाइडिङको व्यावसायिक उडान कुसादेवीबाट सुरु गर्दैछौँ। सम्भवतः त्यसले गर्दा एउटा व्यापार भेग 1, 2, 3 नम्बर वडालाई राम्रो गर्छ होला र भोलिका दिनमा त्यसलाई आवश्यकता अनुसार हामी अमिन चौकदेखि नेपाली सुनकाटा डाँडाहरूको पनि
यसलाई विस्तार गर्न सकिन्छ। अब त्यो एउटा छ। अर्को मेरो पनि गत वर्ष मैले यही सभामै विशेष प्रस्तावकै रूपमा सुरुङ मार्गको कुरा लान्दुर भन्ज्याङबाट गर्नु अघि हाम्रो 1 नम्बर वडा अध्यक्षले गर्नुभएको थियो। त्यो चाहिँ एउटा पनौतीको यो भेगको यदि विकास गर्ने हो भने सुरुङ मार्गहरू बन्नुपर्छ भन्ने मेरो मान्यता हो। र मेरो खास गरिकन यति भन्दै मेरो आफ्नो शब्द यही टुङ्ग्याउँछु। धन्यवाद। योजनाहरू सिङ्गो नगरपालिकाले अगाडि बढाएका कार्यक्रमहरू त्यसको बारेमा बहस छलफल गर्नु आवश्यकता छ जस्तो मलाई लाग्छ। किनभने हामी आयोजक सभासद साथीहरू उपस्थित हुनुहुन्छ। हामीले वडामा आफ्ना गतिविधिहरू आफ्ना योजनाहरू सञ्चालन गरिरहेको अवस्थामा हामी निर्वाचन पूर्व हामीले कबोल गरेका बाचाहरू हामीले देखेका सपनाहरू ती सपना पुरा गर्नको निम्ति हाम्रा भूमिका के कस्ता रहे यो एउटा पाटो रह्यो जस्तो मलाई लाग्छ। किनभने आवश्यकताहरू अत्यधिक छन्। पहिलो वर्ष नगर परिषद सकिसकेपछि नगर परिषदबाट वडामा भएको प्राप्त भएको योजनालाई प्राप्त भएका रकमहरू आहा भन्ने लाग्थ्यो। दोस्रो वर्ष आउँदा त्यो अत्यन्त कम भयो। तेस्रो वर्ष आउँदा झनै कम भयो। आवश्यकताहरू बढ्दै गए। हामीले हाम्रो नगरपालिकाको अधिकांश बजेट पूर्वाधारमा लगानी गर्नुपर्ने हुन्छ। पूर्वाधार एउटा दिगो विकासको निम्ति नभएर तत्कालै गरिहाल्नु पर्ने खालका धेरै हुन्छ। बाढी आउँछ, पानी पर्छ, वर्षा लाग्छ, धेरै योजनाहरू त्यसले पनि नोक्सान गर्छ। हामीले समग्र हाम्रा योजनाहरू अगाडि बढाइरहँदा जनताहरूको तत्कालीन आवश्यकताहरू परिपूर्तिको निम्ति हामीले योजना बनाइरहँदा हाम्रो नगरपालिकाबाट विभिन्न शाखाहरूले समृद्ध बनाउनको निम्ति हाम्रो भूमिका के, हामी कसरी लागिरहेका छौँ। हिजो हामीले पञ्चायत बेहोर्यौँ, हिजो हामीले संवैधानिक राजतन्त्र सहितको लोकतन्त्र बेहोर्यौँ, आज गणतन्त्र बेहोर्दैछौँ। गणतन्त्रमा हामी हिँडिरहेका छौँ। हाम्रो मानसिकतामा कति परिवर्तन भयो, जनताहरूको मानसिकतामा कति परिवर्तन गराउन सक्यौँ हामीले। यी कुरोहरूमा हामी अलिक गम्भीर भएर सोच्नुपर्ने बेला आएको हो कि जस्तो पनि मलाई लाग्छ। किनभने हामीले सारेका योजनाहरूले हामीले सारेका कार्यक्रमहरूले कति सार्थकता पाए, सार्थकतामा परिणत भए कि भएनन् भन्ने सवालमा हुन त हामी एउटा सिङ्गो टिम 5 जनाको समिति छ, वडा समिति छ, 1 जना 2 जना कर्मचारी साथीहरू हुनुहुन्छ। यो सिङ्गो टिम नै लाग्दाखेरि हामीले हाम्रा वडाहरूमा कति काम गर्न सक्यौँ, कति काम बढाउन चाहेका थियौँ भन्ने सवालमा हामी चाहिँ गहन रूपले छलफल बहस गर्नु जरुरी छ जस्तो मलाई लाग्छ। किनभने साथीहरू सभासद साथीहरूले कुराहरू राख्ने टाइम बाँकी नै छ हैन। त्योभन्दा पहिला हाम्रो टिमले हामीले कसरी काम अगाडि बढाइरहेका छौँ, हाम्रो वडामा के हुनु पर्थ्यो, हामीले के गर्न सक्यौँ, आगामी वर्षमा के गर्नुपर्छ, हामीले एउटा थिति बसाउने हो। भोलि हामी सधैँ वडामा निर्वाचित भएर आउँछौँ भन्ने सबैजना आउँछौँ भन्ने छैन। नयाँ साथीहरू पनि आउनु होला। हामीले आज गरेको कार्यक्रमलाई एउटा निरन्तरता दिने खालको नीति बनायौँ कि बनायौँ, त्यो ढङ्गले हामीले कार्यक्रमलाई लन्च गरेका छौँ कि छैनौँ भन्ने सवालमा पनि हामीले सोच्नुपर्छ जस्तो मलाई लाग्छ। तथापि कार्यालयको तहबाट हामीले गरेका निर्णयहरू कार्यान्वयनको चरणमा के कति कार्यान्वयन भएन भने के कुरोले अल्झियो, यी सवालहरूमा नि बहस गर्नु, छलफल गर्नु, समीक्षा गर्नु आवश्यकता छ जस्तो मलाई लाग्छ। कार्यालयको तहबाट पनि त्यस्तो खासै अप्ठ्यारो परिस्थिति क्रिएट भएको जस्तो मलाई लाग्दैन। तथापि छिटपुट रूपमा छन्, नभएका होइन। जस्तो यो विशेष गरी यो नक्सा पासका कुराहरू, कता जाने, को आउने, कसले बोलाउने हुन त वडाबाटै हुन्छ सबै कुराहरू। तथापि हाम्रो चाहिँ अलिकति यो मेन पावरको कमीले पनि हो है। यसले अलिकति कता यो नयाँ गाभिएका वडाहरू
पहिलाको वडाहरूमा त अलिकति राम्रै होला, नयाँ गाभिएका वडाहरूमा अलिकति त्यो समस्या छ। तथापि यो समस्या ठुलो समस्या होइन र पनि हामीले अब आगामी दिनमा हामीले बढाउनु पर्ने कुराहरू, हामीले गर्नुपर्ने कामहरूको बारेमा अलिक सूक्ष्म ढङ्गले दिगो विकासको निम्ति दिगो लक्ष्यका साथ अगाडि बढ्नुपर्ने आवश्यकता छ जस्तो मलाई लाग्छ। र मैले धेरै कुराहरू यहाँ राख्नुभन्दा पनि सभासद साथीहरूले विशेष रूपमा उहाँहरूले देख्नु भएको छ, उहाँहरूले भोग्नु भएको छ, आफ्ना टोल बस्तीका योजनाहरूमा उहाँहरू भेट्नु भएको छ, लाग्नु भएको छ। हामी वडा अध्यक्ष भनेको एउटा के भने सबै योजनामा पुग्न त पुग्ने हो, तर हामीले 1 घन्टा 2 घन्टा समय दिन सक्दैनौँ, किनभने एउटा तपाईँको कार्यकारी पोस्ट पनि चाहियो। कस्तो वडामा एकजना सिफारिस दिन आउनुहुन्छ, भएन भने तुरुन्त फिल्डमै पुग्नुहुन्छ। 1 मिनट जनताहरू रोकिने अवस्था छैन, पर्खिनुहुन्न होइन। हामीले दिन सक्ने सेवा सुविधाको बारेमा जनताहरूलाई हामीले सकेसम्म गरेको छ जस्तो लाग्छ। यी कुराहरू राख्दै बिदा हुन्छु। धन्यवाद। यस 8औं नगर सभाका सभापति महोदय, उपस्थित सभासद साथीहरू, यस नगरका हाकिम साहबहरू, नगरका कर्मचारी साथीहरू, वडाका कर्मचारी साथीहरू, म चाहिँ अब हाम्रो पनौती नगर एउटै हो, हामी 12 जना वडा अध्यक्ष छौँ। सबैले त्यही कुरा दोहोऱ्याउँदाखेरि त्यति ठिक नहोला। मैले भन्ने त्यही हो, यता यस्तो हुनुपर्ने यस्तो हुनुपर्ने भन्ने कुरा हो। त्यतातिर म जान्न। आज विशेष गरेर वडा अध्यक्षले निर्णय गरेर आज निर्णय पेस गरेका केही विधान भनौँ न, विधानहरू छन्, त्यो पास गर्नेसम्मको यो सभा भएको हुनाले अब जुन हामीले ल्याएको छ, वडाका पनि नगरपालिकाले जुन चाहिँ नि हामीलाई झोला दिएको थियो, त्यो झोलामा सबै त्यो लेखेको वडाको सबै डाटाहरू त्यहाँ छ। त्यो डाटा तपाईँहरूले यहाँ यो पुरानो सुन्नुभन्दा पनि गएर एकछिन त्यो हेर्दाखेरि एकदम राम्रो हुन्छ, के देखिन्छ भन्ने कुरा है। त्यो भएको हुनाले अन्य कुरा हामीलाई लाग्यो अब यो योजनाको समय त होइन, तैपनि के छ भने हामीले गर्न नसकेको काम भने एउटा बस पार्क व्यवस्थापन गर्न सकेनौँ, ढलको व्यवस्थापन गर्न सकेका छैन है। साना कुरा भन्दैन, हुन त सानाले पनि ठुलो हुने हो। विभिन्न छन् योजनाहरू गएका छन्। हामीलाई यो कोभिड भन्ने आएर चाहिँ नि महामारी आएर पहिलाको योजना पनि गर्न सकेका छैनौँ। ती योजनाहरू अब लानुपर्ने छ। अहिले हामीले गराउने माग लागिसक्यो, अहिले योजना सञ्चालन गरेका छन्, 1-2टा साना योजना सञ्चालन गरेका छ, अरू गर्न सकेका छैनौँ। त्यतातिर ध्यान दिउँ। र यो जुन विधेयकहरू पास गरेका छ, अहिले हामीले जति भन्दैछौँ नि चरा सम्बन्धी के सम्बन्धी भनेर हामीले 5-6वटा विधेयक पास गरेर ल्याएको छौँ हामीले बोर्ड बैठकबाट। त्यसलाई पास गर्ने काम र अन्य काम भोलि हामीले बोल्नु भन्दा हामीलाई बोल्न दिनुभयो, धन्यवादै हो। तर हामीले बोल्नु, हामीले नै बनाएको कुरा हामीले बोलेर त केही अर्थ चाहिँ हुन्न। सभासदहरूलाई, अरू सभासदहरूलाई दिनुपर्ने थियो, त्यो भोलिको होला अब कार्यक्रममा आउला, त्यो दिउँ। र म यति नै भन्छु, अरू भन्दिनँ। काम गर्नु छ, कुरा मात्रै गरेर हुनु, भाषण मात्रै छाडेर केही हुनेवाला छैन। आफ्नो वडाको के गरिरहेको छ मूल्याङ्कन गरौँ, यति भन्दै म बिदा हुन्छु। धन्यवाद। मित्रज्यूहरू, कर्मचारी मित्रज्यूहरू, सबैलाई पनौती नगरपालिका वडा नम्बर 7 को तर्फबाट धेरै धेरै नमस्कार। आज यस 8औं नगर सभामा वडा अध्यक्षज्यूहरू 6 जनाले बोल्नुभयो। आफ्नो आफ्नो वडाको विकास गर्नको लागि, आफ्नो वडाको हित गर्नको लागि बोल्नुभएको ठिकै लाग्यो मलाई। किनभनेदेखि अब यो नगर विकास गर्नु हो पर्छ, वडा विकास गर्नुपर्छ, अनि मात्र समग्र यो नगर चाहिँ विकास हुन्छ। अब हामी यसो हेर्दाखेरि यो 4 वर्ष बितेको त पत्तै पाएन। किनभनेदेखि हामी यो सबै मिलिजुली बसेको, मिलेर बसेको हुनाले जस्तो लाग्छ मलाई यो 4 वर्ष गएको। किनभने दुखी जीवन बिताउनलाई अलिकति समय लाग्छ, सुखी जीवन चाहिँ भटाभट जाने रहेछ के। त्यही भएर चाहिँ यो चाहिँ अब
सौहार्द रूपले चाहिँ हाम्रो 4 वर्ष चाहिँ बित्यो। अब 1 वर्ष बित्दैछ। अब हाम्रो नगरमा काम भएको छ, तर सुस्त रूपले काम भएको छ। नगर विकास गर्नलाई एउटा प्लानिङ चाहिँ छ जस्तो लाग्छ। किनभनेदेखि अब यो हाम्रो यो पेरिफेरीमा चाहिँ यो कृषि क्षेत्र यताउता भनेर हामीले यो भनिराख्दाखेरि अहिले भूमाफियाहरू पनि त्यतिकै छ। अब यो किताकाट गर्नको लागि 10-15 हजार पैसा खर्च गर्यो भनेदेखि तुरन्तै किताकाट हुन्छ भित्रभित्रबाट। त्यस्तो गरिरहेको पनि छ। यो हामीले यो किताका यो सहरी क्षेत्रमा चाहिँ यो जग्गा हामीले रोक्न सकिँदैन। प्लान गरेर चाहिँ हामी सबै विज्ञहरू राखेर, यो कार्यपालिका राखेर, इन्जिनियरहरू राखेर प्लान गरेर एउटा प्लानिङ बनाएर त्यो घर बनाउनेतिर लाग्यो भनेदेखि चाहिँ त्यो चाहिँ राम्रो होला जस्तो लाग्छ। किनभनेदेखि हामीले रोकेर हामीले अब यो कृषि क्षेत्र यता पशु क्षेत्र के क्षेत्र भनेर राखेर यो सहरी क्षेत्र वरिपरि जग्गा चाहिँ रहला जस्तो मलाई लाग्दैन। त्यो हिसाबले चाहिँ हामीले प्लानिङ गर्नुपर्छ। अब चाहिँ एउटा कुरा के छ भनेदेखि अब सबै यहाँ वडा अध्यक्षज्यूहरूले चाहिँ यो हाम्रो यो मकर मेलाको चासो लिनुभएको छ। यो हाम्रो मुख्यतया हुने चाहिँ 7 नम्बर वडा हो। राम्रो भयो भनेदेखि हाम्रो नगर नै राम्रो हुने हो। त्यो भएको हुनाले सबैले नाम दिएकोमा चाहिँ म धन्यवाद दिन चाहन्छु। मकर मेलाको खास चाहिँ अहिले यो तुरन्त काम सुरु गरिहाल्नु पर्यो। किनभनेदेखि अहिले यो हाम्रो टाइमै 1 वर्ष बाँकी छ। अब कहिले गर्ने, कहिले मकर सुरु गर्ने, यहाँ त कामहरू त थुप्रो छ। मुख्यतः यो अब यो बनाउला, यता वाल बनाउला, यता पेटी बनाउला, यो त 1-2 महिनामा सकिएला। किनभनेदेखि त्यो सकिन्छ पनि, अब हामीले त्यति थाहा पनि छ। तर के भनेदेखि यो ढल निकासहरूको फोहोर कहाँ फाल्ने, कहाँबाट बाटो ल्याउने, टिपरको त्यतिकै अब यो पनौतीमा माला जस्तो भइरहेछ। टिपरको व्यवस्था अहिलेसम्म हामीले गर्न सकेका छैनौँ। टिपर त म सुरुमा आउँदाखेरि नै यो टिपरको व्यवस्था गर्नुपर्छ है भनेर मैले बोलिरहेको थिएँ। अहिलेसम्म पनि भएन। तर यसको जस हामी सबै कार्यपालिकाले नै लिनुपर्छ। एकजना हाम्रो मेयर साहबलाई मात्र भनेर पनि हुँदैन। किनभनेदेखि अब सबै मिलिजुली गऱ्यो भने मात्र यो नगरमा चाहिँ राम्रो होला जस्तो लाग्छ। त्यो हिसाबले अब हाम्रो यो पनौतीमा चाहिँ अब यो सबै अस्तव्यस्त भइरहेछ। मुख्यतया अब बस पार्क क्षेत्र पनौती अब एकदम घुचमुच भएको ठाउँमा हामीले यो अहिलेसम्म पनि नगर प्रहरी त्यति पनि राख्न सकेका छैनौँ। अहिले मान्छेहरूले घर बनाउँदैछ, 2 तलाको घर 4 तला 5 तला गरिरहेछ। अब त्यो अब स्मारक क्षेत्र लागु हुने हाम्रो 72 वटा घर यसो भइरहेछ उसो भइरहेछ भन्छ। अहिले त कतिवटा घर त्यस्तो। त्यो हिसाबले अब सम्पदा सूचीमा कसरी लागु हुन्छ। तर सम्पदा सूचीमा लागु गर्नको लागि पनि अब यो पनौती भरि नै लागु हुन्छ जस्तो लाग्दैन मलाई। किनभने त्यो मन्दिर क्षेत्र, त्रिवेणी घाट क्षेत्रमा त लागु गर्यो भने मात्र यो चाहिँ मान्छेहरूले अलिकति राम्रो होला जस्तो लाग्छ। अब हाम्रो यो प्लानिङ नभएर अब हस्पिटलको कुरा आयो। अब मैले पनौतीमा राख्नुपर्छ भने त स्वाभाविकै हो। अब हाम्रो साथीहरूले आफ्नो ठाउँमा राख्नुपर्छ भने पनि स्वाभाविकै हो। किनभनेदेखि यो हाम्रो अलिकति यो के नमिल्या चाहिँ यो सबै यो प्लान नभएर नमिलेको हो। किनभनेदेखि अब चाहिँ हामी यो ठाउँमा यो गर्ने, यो ठाउँमा यो गर्ने सबै राखेर प्लानिङ गऱ्यो भनेदेखि चाहिँ धेरै राम्रो होला जस्तो लाग्छ। अब सबैले बोलिसकेका छ, यही कुरा हो। म यति भन्ने चाहिँ मेरो 2 शब्द यी टुङ्गेको छु। धन्यवाद। विकास निर्माणको कुरा गर्दाखेरि हामी 2 लाख रुपियाँ वडालाई छुट्याउँदा पनि विकास निर्माणमा जान्थ्यो भने अहिले अब थोरै जस्तो छैन। विकास निर्माण चाहिँ सबै वडामा भएका पैसा अनुसार सदुपयोग भएको जस्तो मलाई लाग्छ। र अरू मैले 2टा कुरा मात्रै राख्न चाहन्छु। एउटा कुरा चाहिँ यो प्राकृतिक स्रोत साधनको चाहिँ समूहको चाहिँ अध्यक्ष भनेर राखिया छ। र यसलाई हामीले कुनै बेला पनि बैठक बस्न सकिएको छैन। अहिले खोलानाला दोआन छन्। विभिन्न ठाउँमा चाहिँ खोलाहरू चाहिँ
फेरिएर गएको, धार फेरिएर गएको अवस्था छ। अब त्यसमा चाहिँ अब यो बैठक कसले बोलाउनु पर्ने हो, त्यो बैठक चाहिँ बोलाएर यो चाँडै यी कुराहरूलाई चाहिँ राख्नुपर्छ भन्ने लाग्छ मलाई। र अर्को कुरा चाहिँ म 2061 सालमा स्थापना भएको लीलावतीको बारेमा जति आफूले पीडा भोगिन्छ त्यो पीडालाई चाहिँ म अलिकति उदाहरण गर्न पनि चाहन्छु। त्यहाँ बजेट चाहिँ 3 साल लगभग 3 सालै बजेट छुट्यो, तर बजेट चाहिँ कसरी छुट्यो अब मुखबाट चाहिँ काम भएको अवस्था देखिँदैन। अहिले पनि टेन्डरमा गयो भने मात्रै सुनेको छु मैले, कुनै मलाई कसैले त्यो कुराको इन्जिनियर साहब अथवा कहाँ इस्टिमेट भयो त्यो कुराको जानकारी छैन। किनभने अहिले हामी त्यही लीलावती ल्याएर चाहिँ 12 वर्षे मकर मेलामा चाहिँ त्यही पानी झार्न खोज्दैछौँ, शुद्ध गर्न खोज्दैछौँ। तर त्यो शुद्ध गर्ने ठाउँ मुहानदेखि हामीले चाहिँ त्यसलाई चाहिँ कतिवटा टोयलेटहरू त्यसभित्र आएका होला खोलामा, त्यो सबै शुद्ध गर्नुपर्ने देखिन्छ। त्यसलाई अलिकति ढिलो भएको हो कि जस्तो लाग्छ। अर्को कुरा नहरको कुरा पानी चलाउन सुरुदेखि नै अस्तव्यस्त छ। अहिले जुन 14 गतेको बाढीले गर्दाखेरि चाहिँ 2-3 ठाउँमा चाहिँ घरभित्र पानी पसेको अवस्था छ, एउटा पाइपै फुटेको छ। हिजो उपमेयरज्यूले त्यसलाई खोलेर पाइप चाहिँ चाँडो बनाउनु पर्यो भनेर उहाँले निर्देशन दिनुभयो। मलाई चाहिँ थाहा थिएन, मलाई जानकारी अहिले गराउनु भएको थियो। र यी कुराहरूमा चाहिँ भोलि हामी बस्तीबाट आइराखेका छौँ, त्यो कन्टिन्यू चलाउँदाखेरि चाहिँ त्यो कुन ठाउँमा काम गर्नुपर्छ भन्ने कुरालाई चाहिँ यो ध्यान दिएर सक्दो छिटो चाहिँ यसमा इन्जिनियर ओभरसियर खटाएर काम होस् भन्ने चाहिँ मलाई लाग्छ। अर्को अब यी टिपरका कुरा पनि अघि अध्यक्षज्यूले पनि राख्नुभयो। हामी यहाँ नगरपालिकामा बसेर निर्णय गर्छौँ तर त्यहाँ कार्यान्वयन हुँदैन। स्कुल टाइममा चाहिँ नि टिपर चलाउनु हुँदैन यति समय भनेर चाहिँ यहाँ निर्णय गर्छौँ, हामी सही गर्छौँ, त्यो ठाउँमा गएर चाहिँ निर्णय भएको अवस्था देखिँदैन। पनौती नगरपालिकाले हरेक क्षेत्रमा आफ्नो विषयसँग सम्बन्धित रहेर सबै संयोजकज्यूहरूले काम गर्नुभएको छ। र मलाई लाग्छ काभ्रे जिल्लाको पनौती नगरपालिका सबभन्दा काममा अब्बल देखिएको यो तपाईँ हाम्रो लगनशीलताले हो भन्ने मलाई लागिरहेको छ। तैपनि हामीले धेरै कामहरू अगाडि बढाउन सकिरहेका छैनौँ। कृषिमा जति पहुँच ल्याउनु पर्ने थियो त्यो पहुँच ल्याउन सकिरहेका छैनौँ। अनि जुन क्षेत्रलाई हामीले कृषि क्षेत्र भनेर घोषणा गर्नुपर्ने थियो त्यो गर्न सकिरहेका छैनौँ। जुन क्षेत्रलाई हामीले आवासीय क्षेत्र भनेर गर्नुपर्ने थियो त्यसलाई नीति नियम बनाएर अगाडि बढाउन सकिरहेका छैनौँ। र हामी जुन ठाउँमा मेरो वडा म जुन ठाउँमा बसिरहेको छु त्यो क्षेत्रलाई काठमाडौँ, ललितपुर र भक्तपुरवासीहरूले रेसिडेन्टल एरियाको रूपमा हेर्न थालिसकेका छन्। हरेक दिन घरबाटोको सिफारिस दिएर सकिने अवस्था छैन। बाहिरका मान्छेहरूले सबै भइरहँदा आप्रवासीहरूको थलो बनेर जो पूर्वकालदेखि बसिआएका सबै मान्छे विस्थापित हुने अवस्था भइरहेको छ। जुन कृषिको क्षेत्र भनेर छुट्याउन हामीले सकिरहेका छैनौँ ती सबै घरहरू बन्न सुरु भइसकेका छन्। अब हामीले रोक्न सकेनौँ भने अवश्य पनि भोलि हामी पनि कुन ठाउँमा गएर बस्ने भन्ने सायद टुङ्गो नलाग्न सक्छ। त्यसो भएको हुनाले सबै क्षेत्रहरूमा यसरी अगाडि जान सकिएन भने, हरेक ठाउँहरू छुट्याएर जान सकिएन भने त्यो कृषिको पकेट क्षेत्र कृषिको लागि छुट्याइनु पर्यो, आवासीय क्षेत्रमा छुट्याउनु पर्यो र हरेक कुन उत्पादन हुन्छ त्यसको लागि छुट्याएर जान सकेनौँ भने हाम्रो पनौती नगरपालिकाको पहिचान गुम्न सक्ने खतरा पनि रहेको छ। त्यसैगरी हाम्रा हरेक पर्यटक क्षेत्रहरू छन्, चाहे त्यो बल्थली भनौँ, चाहे पनौतीको मन्दिरहरू भनौँ, रानीकोटको डाँडा भनौँ, फुलचोकी मन्दिर भनौँ, सबै ठाउँ पर्यटन व्यवसाय हुने क्षेत्रहरू छन्।
त्यसमा कृषिसँग जोडेर हरेक कामहरू अगाडि बढाउन सकियो भने त्यो कृषि र पर्यटन एकै साथमा हामीले लान सक्छौँ। त्यो गर्न सकिरहेका छैनौँ। अहिले बजेटहरू पर्याप्त आएका छन् अनि पर्यटनको क्षेत्रमा पनि बजेट आउँछ, काम कहाँबाट हुन्छ थाहा छैन। कमसेकम स्थानीय निकायलाई थाहा हुनुपर्छ जुन ठाउँबाट कहाँदेखि कहाँसम्म काम भइरहेको छ त्यो काम अहिले देखिरहेको स्थिति छैन। सट्टा आउँछन्, कतिपय काम गरिसक्या भन्छन्, कतिपय नगरिकन पनि त्यो बजेट पनि कोल्याप्स भएको पनि हामीले जानेका छौँ, देखेका छौँ। त्यसो भएको हुनाले हरेक जे काम गर्ने हो त्यो स्थानीय तहलाई थाहा हुनु पर्यो। अनि हामीलाई प्रदेश र सङ्घको जुन रकमहरू आउँछ त्यो स्थानीय तहलाई सबै थाहा नै नदिकन फरफराएको हुन्छ। कसरी ती कुराहरूमा पनि बन्देज लगाउनु पर्यो। कमसेकम स्थानीय तहले यो भएको हो कि होइन भनेर क्लियर नहुन्जेलसम्म ती योजनाहरू पास हुनु हुँदैन। ठेकदारहरूलाई ठेकदारी प्रथामा जाँदा पनि होला टेन्डर कोटेसन आदि इत्यादि पर्छ, जसले पनि गर्न सक्छ, तर ती काम पूर्ण रूपमा भएका हुन् कि होइन, ती कुराहरूमा अगाडि बढ्ने कि नबढ्ने, ती कुराहरूमा हामी पारदर्शिता खोज्ने कि नखोज्ने, यदि त्यस्तो कुराहरू नेग्लिजेन्स गरेर छोड्ने हो भने काम आदि पनि हुँदैन। काम पुरा गराउनको लागि स्थानीय निकायहरूलाई हर सम्भव तदारुकताका साथ अगाडि बढाउनुपर्छ। त्यहाँ 4जना 5जना जितिरहेको 1जना कार्यालयमा बस्नु मात्रै होइन नि। हामी त जनताको सेवा गर्छौँ भनेर आएका मान्छेहरू 4जना 4पट्टि हिँड्यो भने त एउटा वडा त झपक्कै एकैचोटि उठ्छ त। त्यसो भएको हुनाले यस्ता कुराहरूमा अगाडि बढ्नुपर्छ भन्ने मैले अपेक्षा लिएको छु र यहाँहरूको पनि सहयोगको अपेक्षा गर्छु। र धेरै कुराहरू मैले मात्रै टाइम लिँदा अप्ठ्यारो पनि हुनसक्छ र मैले जुन खालको यो कृषिको क्षेत्रलाई कृषि संयोजक भएर अगाडि बढाइरहँदा मैले गर्नुपर्ने कामहरू अवश्य पनि गरेका छु जस्तो मलाई लाग्छ। मूल्याङ्कन गर्ने चाहिँ जनताहरूले नै हो र अहिले जति प्रविधिहरू भित्रिरहेका छन्, जे कुराहरू किसानहरूलाई दिनुपर्ने छ उहाँहरूलाई प्रत्यक्ष रूपमा हातमा पुगेको छ। सकेसम्म मिसयुज नहोस् भनेर हामीले काम गरेका छौँ। त्यस्तो कुनै अप्ठ्यारा स्थिति र मिसयुज भएको छ भने यहाँहरूले त्यसमा औँला उठाइदिनु भयो भने अथवा यहाँहरूले जानकारी गराउनु भयो भने त्यसमा साँच्चिने मौका पाइन्छ, करेक्सन गर्ने मौका पाइन्छ। हामी त्यसमा यहाँहरूले उठाएका कुराहरूमा कमी कमजोरीलाई आत्मसात गरेर आत्मआलोचना गर्न पनि पछि पर्दैनौँ। सक्ने जति कुराहरू हामी माफीका रूपमा दिन मिल्ने छ भने यहाँहरूले माफी दिनु होला, होइन कारबाही नै गर्नुपर्ने छ भने पनि कारबाही खेप्न तयार छ। मुख्य कुरो हाम्रो तथ्याङ्कगत हिसाबले 55,000 जनसङ्ख्या छ र तथापि अहिले 60,000 पुग्यो होला। 60,000 जनताको भाग्य र भविष्यको बारेमा चिन्तन गर्ने थलो हो यो। जति दिन पनि लम्बिन सक्छ। हामीले 2 दिन राखेका छौँ, जति दिन पनि लम्बिन सक्छ र हामी 3 वर्ष पुगेर अब 4 वर्ष लागिसकेका छौँ। अब विगतमा हामीले गरेका कुराहरू हामी कति मिलाएर जान सक्छौँ, हामीले गरेका कमी कमजोरी मिलाएर जान सक्छौँ, त्यो अर्कै पाटो रहन सक्छ। त्यो बेलाको हामीले टिका टिप्पणी गरेर अब फाइदा छैन। र हिजो पनौतीको 6 गाविस हुँदाको नगरपालिकाको कुरा गरेर पनि कुनै अर्थ छैन, किनभने त्यो कुरो बितेर गइसक्यो। 74 लाख बजेट हुन्थ्यो, 35% प्रशासनमा खर्च हुन्थ्यो, 2,26 लाख त्यता जान्थ्यो, 14-15 लाख रुपियाँ दाम रहन्थ्यो। त्यसबाट अघि केशव दाइले भने जस्तो हामी ढलहरू तान्थ्यौँ, कतिपय नगर स्तरीय कुराहरू गर्थ्यौँ। तर हिजो त्यो भयो, अस्ति भएन भनेर फेरि हामी उम्किन पाउँदैनौँ। आज हामी गर्छौँ कि गर्दैनौँ? हाम्रो पालामा हामीले गऱ्यौँ कि गरेनौँ? मैले गत सभामा पनि भनेको थिएँ, कवितात्मक शैलीमा भनेको थिएँ, हाम्रा फोहोर मैलाहरू खोलाका छेउमा थुप्रिया छन् कि छैनन्? थुप्रिया छन्, दुःख भएको छ भनेको थिएँ। त्यसमा हट्ने पहल के भयो?
ढलहरू यत्र तत्र खोलामा गइरहेका छन्। त्यो सुधार गर्ने कुराहरू के भयो? गुरु योजना बनाउने कुरा भएको थियो, गुरु योजनाको आउँदैछ एकीकृत योजनाको। ती कुराहरू सुझाव दिने हामीले त्यो हो सभामा। र संविधान के अरे ऐन नियम कानुनहरू 60वटा जति आएका छन्, पुग्नु 60वटा जति पुग्न लाग्यो, 39वटा त हाम्रो बनिसक्यो। ती कुरालाई हामीले कतिको मनन गरेका छौँ? हामीले के बनायौँ, के पारित गऱ्यौँ? यो वडा अध्यक्षको अथवा वडा सभासदको मात्रै जिम्मेवारी होइन। त्यो अनुसार हामीले काम गऱ्यौँ कि गरेनौँ? हामीले नगरसभाबाट पारित गरेको, हरेक नगरसभाबाट पारित गरेको नीति तथा योजना कार्यक्रम लागू गर्नमा हामी सबै लाग्यौँ कि लागेनौँ? प्रश्न यहाँनिर हो। त्यसो भएको हुनाले साथीहरू, अब समस्या धेरै छ। अब कहाँबाट कताबाट कसले के जिम्मेवारी लिनुपर्ने हो? एउटा वडा अध्यक्षको तर्फबाट जिम्मेवारी लिनु पर्ला, वडा सदस्यले वडा सदस्यको तर्फ जिम्मेवारी लिनु पर्ला, र होल नेतृत्वको कारणले नगर प्रमुख उपप्रमुखले लिनु पर्ला। हामीले हिजो भनेका थियौँ जस्तो 5 करोडको कृषि कार्यक्रम छ, कमसेकम 10 लाख मात्रै दिए भने हामी एक साल सबै चाहिँ यो स्प्रे मेसिन बाँड्न सक्थ्यौँ। 40वटा त ट्र्याक्टर मात्रै बाँड्न सक्थ्यौँ। अब पाडी एउटा कार्यक्रम, पाडी 20वटा कतिवटा बाँडेका छौँ। अब कार्यक्रम के भएको छ थाहा नै हुँदैन। अघिल्लो दिन ठ्याक्क ल यतिजना मान्छे बोलाइदिनु भन्ने कुरा आउँछ। वडा अध्यक्षले कहाँ बोलाउने? दिउँसभरि कार्यकारी जस्तो भएर हिँड्नुपर्छ। अब यस्तो भइरहेछ कि यहाँनिर यस्तो भइरहेछ। कति कुराहरू राम्रा भएको छन्, कति कुराहरू भएको छन्। अब जस्तो योजनाको कुराहरू 1/12 त तपाईँको हालिरहेछ। अहिले जानुहोस् तपाईँ भण्डारी गाउँमा, मलाई हिजो बेलुकादेखि 15जना मान्छेहरूले फोन गरिसके, त्यहाँका टोलवासीहरूले। त्यो ठेकदारले तपाईँ ढुङ्गा हालेर त्यो सामानहरू पाटरपुटुर पारेर गरिरहेछ। त्यसको अनुगमन कसले गर्ने? गौरवको योजना, नगरको गौरवको योजना त मेयर साहब धाइरहनु भएको छ। वडामा हामी पनि जान्छौँ, तर हामीले भने मान्दैन। हामीले नगरपालिका कार्यपालिकामा हामीले भनौँ योजनाको सम्पूर्ण इस्टिमेट के कसरी गर्ने हो, त्यो कुरा वडालाई थाहा हुनु पर्यो। सम्बन्धित त्यहाँ त्यो ठाउँमा ठेक्का परेको ठाउँका मान्छेहरूको एउटा चाहिँ नि कमिटी बनाएर उनीहरूलाई यो तरिकाले काम हुन्छ है भन्दाखेरि किन हुँदैन? त्यो किन आएन? मैले पत्रै लेखेर वडाबाट निर्णय गरेर पठाएँ, किन आएन? र यो यस्तै भइरहेछ। अघि हाम्रो 6 नम्बर वडा अध्यक्षजीले भन्नुभयो, अब बोलौँ के बोल्ने, नबोलौँ के नबोल्ने, बोल्दा तिक्तता हुन्छ, तिक्तता किन गर्ने? त्यो हुनाले यस्तो स्थिति यहाँ भइरहेको छ साथीहरू। अब जे होस्, विगतको कुरालाई हामीले कोट्याइरहनु भन्दा पनि अब कति राम्रो गर्न सकिन्छ त्यो हिसाब किताबबाट जाउँ भन्दै मेरो सानो मन्तव्य, धेरै बोल्नुभन्दा पनि मेरो सानो मन्तव्य यही टुङ्गाउन चाहन्छु। धन्यवाद। हस्पिटल बनाउने कुरामा सबैले सहमति गरिदिनु भयो, यसको लागि म धेरै धन्यवाद दिन चाहन्छु। र यो एउटा सानो छ, यो म 54 सालको पनि वडा अध्यक्ष भएको अनुभवले 2 चोटि कि 3 चोटि बहिष्कार भएर हामी यो बोल्दा पनि बाहिर निस्केर हिँडेका थियौँ क्या। खुबै याद आउँछ मलाई त्यो। तर आदरणीय मेयर साहबको एउटा सुझबुझतापूर्वकले हामीलाई समेत, हामी विपक्षी पार्टीका सदस्यहरूलाई समेत अँगालो मारेर आज यो मितिसम्म सँगै लिएर हिँड्नु भएको महसुस भएको छ। अब हाम्रो धेरै कति 2टा होला, एउटा हिउँदे अधिवेशन भ्याइन्छ कि भ्याइँदैन, नभए बर्खे अधिवेशन एउटा अब हामीले गर्छौँ जो योजनाको हुन्छ, बजेटको हुन्छ। र त्यससम्म जहाँसम्म लाग्छ हामी वडा अध्यक्ष र यो सदस्यहरूलाई, मेयर साहब र यो बढी सबैलाई सद्बुद्धि नै दिनेछन् र हामी चुनावमा जानेछौँ। र भन्दै म एउटा अलिकति मेरो त्यो उस छ कि मेयर साहब, यो मेरो यो सुगरका बिरामीले खाने औषधि जस्तो अलिक तितो छ एउटा कुरो। त्यो तितो कुरो के छ भने मेयर साहबले जसरी योजनाहरू छानेर जुन त्यो आफ्नो कार्यकर्ताको ले भनेको उसबाट चाहिँ सिटको आधारमा जुन नगरको बजेट राखिदिनु भएको छ, त्यो एउटा चाहिँ मलाई साह्रै चित्त दुखाइ छ। र यो सबैको वडा अध्यक्षको भावना मैले समेटिरहेको छु। यो एउटा कुरो चाहिँ मलाई चित्त बुझेको छैन। के भयो भने तपाईँले त्यो छानिदिनुहुन्छ, एउटा कार्यकर्ताले त्यहाँ माहलो तल्लो घरको साइलोदेखि माथिल्लो घरको माइलासम्मकोलाई बाटोलाई त्यहाँ हालिदिनु पऱ्यो मेयर साहब भन्छ। हजुरलाई त्यो कुरो भन्नु कार्यकर्ताले नि स्वाभाविकै हो, र हजुरले त्यो कार्यकर्ता कुरा नसुनिने कुरा आएन, हजुरको अधिकारभित्रको कुरा हो। तर त्यसलाई कार्यान्वयन गर्न हामीलाई मुस्किल परिरहेको छ।
हामीलाई मुस्किल परेको छ अहिले योजना बनाउँदाखेरि। अस्ति एकजना मेरै वडामा एकजना मान्छेले मलाई उपभोक्ता समिति बनाउन सचिव मेरो वडा सदस्य लिएर गएको। उसले के भन्यो भने तैँले ल्याएको मैले ल्याएको योजना भनेर उफ्रियो। ल तैँ गर भन्ने निर्णय मैले ल्याएको भन्दै एउटा मामुली मान्छेले। अनि भनिसकेपछि एउटा वडा अध्यक्षको र जनप्रतिनिधिको अपमान भयो जस्तो लाग्यो मलाई। अनि मलाई एउटा एकदम चित्त दुख्या छ। तपाईँले राख्न पाउने अधिकारको कुरो तपाईँले राख्नुहोस्, तर वडा अध्यक्ष अथवा वडा सदस्यहरूलाई सल्लाह गरेर राखिदिनुहोस्। त्यो कार्यान्वयन हुनसक्छ कि सक्दैन, त्यो राम्रो हो कि होइन भनेर तपाईँले राखिदिनु हो भने अझ सुनमा सुगन्ध हुन्छ र यस्ता विवादहरू आउँदैनन्। यो एउटा एकदम मनन गर्नुपर्छ मेयर साहब। यसमा यो कार्यकर्ताले भने भरा योजना राख्ने कोसिस तपाईँले गर्नुभयो भने तपाईँ आफै जुन कमाएको इमेज छ त्यसमा तपाईँको कमजोर हुन जान्छ। जुन कुरा हामीले 2-3टा योजना बनाउन सकेनौँ विगतको टाइममा पनि, त्यो किनभने तपाईँले कार्यकर्ताले भने योजना राख्नाले त्यो कुरालाई एकदम मनन गर्नुहोस्। हामी तपाईँकै तपाईँले हामीलाई अँगालो मार्नु भएको छ, हामी तपाईँकै साथमा छौँ र हामीले तपाईँकै साथमा हिँड्ने पनि प्रण गरिरहेका छौँ। यो कारणले गर्दाखेरि अब योजना बनाउँदाखेरि त्यसरी बनाइदिनु होला। त्यो भयो भने विवाद हुँदैन। त्यो चाहिँ एकदम यहाँ सबैको भावना पनि त्यही नै छ। र नगरको योजना छान्दाखेरि जुन छान्न पाउने तपाईँको अधिकारबाट त्यो छान्नुहोस्, तर अलिकति समन्वय जनप्रतिनिधिसँग पनि गरिदिनु हो भने त्यो राम्रो हुन्छ। जुन घटना अस्ति मेरो एउटा उपभोक्ता समिति बनाउँदाखेरि एउटा पाङ्न पुच्छरको मान्छे आएर कराए, मैले मेयरलाई भनेर ल्याएको तैँले दिनुहोस् भनेर मलाई झगडा गर्न आयो त्यो मान्छे। यी वडा सदस्यहरू यहीँ हुनुहुन्छ। त्यस कारण यस्तो खालको भएर अब त्यो योजना हुन्छ कि हुँदैन भन्ने कुरो अब त्यसमा छ, किनभने वडा अध्यक्षलाई अपमान भएको छ त्यो कुरामा। त्यो कुरो म यहाँ निवेदन गर्न चाहन्छु, यसरी नहोस् भन्दै अब सौहार्द रूपमा जुन यो अवस्थासम्म आइयो। अब मेरा 2टा वडा साथी हुनुहुन्छ र अब धेरै हामीले समय पनि ल्याउँ, सबैको उसलाई गर्दै एउटा मनन गर्दै वडाजीहरूले हाम्रा भावनाका कुराहरू सबै राखिदिनु भएको छ। वास्तवमा यो जुन हाम्रो 8औं नगर परिषद भइरहँदा मलाई पनि साह्रै खुसी लागेको छ। मलाई लाग्छ हिजोको दिनहरूमा भन्दा अलिकति फरक किसिमले जानु कि भन्ने आशा पनि राखेको छु। लाग्छ यो पनौती जति सुन्दर छ, जति सफा छ, तर पनौतीको केही कामहरू अस्तव्यस्त पनि हो जस्तो मलाई लागेको छ। म विशेष गरी यो पनौती नगरपालिकामा जन्मेको म गर्व पनि गर्न चाहन्छु। मलाई लाग्छ यो काभ्रे जिल्लाकै नमुना हो जस्तो लाग्छ मलाई पनौती हेर्दाखेरि, र बजेटको हिसाबले पनि जिल्लाकै सबभन्दा ठुलो बजेट हो कि जस्तो लाग्छ। तर एउटा विडम्बनाको कुरो के छ भने जुन नगरपालिकामा बजेट ठुलो दायराको बजेट छ त्यही नगरपालिका एउटा वडामा चाहिँ अहिलेसम्म मलाई लाग्छ गाडी चलेको अनुभव मैले पाएको छैन। गाडी चल्छ, कहिले औँसीमा जान्छ, पुर्णिमा फाट्छ भने जस्तै, कतिखेर ब्रेक चाहिँ ठेगान छैन। पक्कै पनि एउटा प्रकृतिको वरदान हो बल्थली पनौती 11 मैले सक्दा बल्थली मात्र होइन, सिङ्गो नगरपालिकालाई नै मैले ध्यान दिनुपर्छ। म एउटा कार्यपालिका सदस्यको नाताले पक्कै पनि सिङ्गो पनौतीलाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने सोच मेरो। तर समग्र बल्थलीको सवालमा के भन्न गइरहेको छु, जसरी यो नगरमा अलिकति प्रकृतिले पनि ठगेको हो जस्तो लाग्छ। एउटा डाँडो काँडो, एउटा हरेक किसिमले पिछडेको बस्ती पनि त्यस्तै छ, हरेक किसिमले, जहाँ चाहिँ एउटा नगरपालिकाको अहिलेसम्मको बजेटको दायरा हेर्नु होला तपाईँले। मेरो लाइसेन्समा पनौती नगरमा सबैभन्दा पिछडिएको ठाउँसँगै बजेटमा पनि सबैभन्दा पिछडिएको छ। उभिरहँदा मलाई एउटा कुराले अत्यन्तै गर्व गरेको छ। त्यो गर्वको भागीदार तपाईँ हामी सबै हुन्छौँ। ताकि विगतको यही रोस्टरमा मैले आफ्नो प्रस्तावको रूपमा 3-4वटा कुराहरू राखेको थिएँ। जुन एउटा हस्पिटल आज पनौती नगरपालिकाभित्र बन्नको लागि हामीले जुन निर्णय गरेका छौँ र त्यसको लागि पनि म अत्यन्तै खुसी छु। तपाईँ हामी मात्रै होइन, मलाई लाग्छ हाम्रो पनौती नगरपालिकाका सबै 55,000 जनसमुदायहरू यो अर्थमा खुसी हुनुहुन्छ। र आगामी दिन फेरि ती 3-4वटा अरू विषयवस्तुहरू पनि छन् मेरा। आशा गरौँ ती क्रमशः पुरा हुनेछन् भन्ने कुराहरू पनि मैले राखेँ। म यस सभा समक्ष धेरै विकास निर्माणका कुराहरू
गर्न चाहन्न। हाम्रा स्रोत र साधनले रहेका आर्थिक गतिविधिका सीमाभित्र रहेर अत्यन्तै मर्यादित ढङ्गले हामीले विनियोजित गरेका रकमहरू आफ्नो ठाउँमा खर्च गरेका छौँ। हामीसँग भएका स्रोत र साधनभन्दा बाहिर हामीले आशा गर्दाखेरि पनि हामी समस्यामा पर्छौँ। तथापि हामीले ती कुरालाई मध्यनजर गरेर अत्यन्तै जिम्मेवारीका पूर्वक काम गरेका छौँ र आगामी दिन पनि गर्नेछौँ। योजनाको कुरामा अनुगमन र निरीक्षण यहाँ पार्षद साथीहरूलाई अन्यथा नलागोस्। हामी वडाका जनप्रतिनिधिहरू हाम्रो जिम्मेवारी र कर्तव्य के ठाउँमा आइपुगेका छौँ भन्ने आफैले जुन कुरा महसुस गर्दैनौँ त्यो कुरा अनुगमनमा फितलो हुन्छ भन्ने कुरा मैले महसुस गरेको छु। हामी निर्वाचित जनप्रतिनिधिले हाम्रा वडामा आएका योजनाका काममा अनुगमन र निरीक्षण महिलाको पाटोबाट पनि हेरिदिन पर्यो, पुरुष साथीहरूको पाटोबाट पनि त्यो अनुगमन, त्यो मेरो वडामा आएको विकास के कस्तो गतिविधि भइराखेको छ, यहाँ नगरसभामा आएर औँलो ठडाइरहनुभन्दा त्यही अनुगमनमा चाहिँ हामी निरन्तरता दिनुपर्छ भन्ने मैले महसुस गरेको छु। र हाम्रा नगरपालिकाका विभिन्न शाखागत कार्यक्रमहरू अगाडि बढाइरहँदा यहाँहरूसित मैले अहिले अलिकति कर्मचारीको तर्फबाट शाखागत रूपमा पनि यहाँहरूलाई केही कुरा राख्न चाहन्छु। शाखागत प्रमुखज्यूहरूले योजनाहरू बनाइरहँदाखेरि त्यहाँ त्यो कर्मचारी साथीहरूले पनि भोलि कार्यक्रम छ अहिले भर्खरै सूचना गरेको पनि धेरै वडाबाट अध्यक्षज्यूहरूले मलाई गुनासो पोख्नु भएको छ। मैले बारम्बार त्यो कुरा चाहिँ होइन है, एक हप्ता अगाडि 5 दिन अगाडि भए पनि हामीहरूले चाहिँ उहाँहरूलाई सही सूचना दिनुपर्छ भन्ने कुरा शाखागतको रूपमा पनि मैले राखेको छु। हामी वडा अध्यक्ष र कर्मचारी साथीहरूले पनि के कुरा महसुस गरिदिनु पर्यो भने जुनसुकै कार्यक्रममा पनि एउटै व्यक्ति उपस्थित भएको छ। त्यो कुरा चाहिँ वडाका सम्पूर्ण जनप्रतिनिधि साथीहरूले अलिकति ध्यान दिनुभयो भने त्योभन्दा अलावा व्यक्तिहरूले पनि नगरपालिकाका गतिविधिहरू कार्यक्रममा सहभागी हुने अवसर पाउनुहुने थियो भन्ने कुरा मलाई लागिराखेको छ। र आगामी दिनमा यी कार्यक्रमहरू र यी गतिविधिहरू सुधारमुख अवस्थामा हामी जानेछौँ भन्ने पनि हामी प्रतिबद्धता जाहेर गर्न पर्छ जस्तो मलाई लागिराखेको छ। अर्को कुरो, टेन्डरका ठुल्ठुला योजनाहरूमा अनुगमन र निरीक्षण नगरपालिकाले गरिदियोस् भन्ने यहाँहरूको जिज्ञासा आइरहँदाखेरि म यहाँहरूलाई के अनुरोध पनि गर्छु भने म अनुगमनको संयोजकको नाताले हो, साँच्चै हो, अनुगमन र निरीक्षण नपुगेकै हो। हामी अध्यक्षज्यूहरू बाहिर निक्लिनै भ्याउँदैनौँ सिफारिस दिएर, त्यहाँका जनप्रतिनिधि साथीहरूले पनि अलिकति ध्यान नदिएर यो अनुगमन र निरीक्षणमा कमजोरी भएको हो। पनौती यहाँ नगरपालिकाले गर्नुपर्ने कर्मचारीको ठाउँबाट गर्नुपर्ने प्राविधिकहरूको शाखाबाट चाहिँ अलिकति कमजोरी जस्तो मैले पनि महसुस गरेको छु। अहिले सुरु भएका योजनाहरू यहाँ अहिले मेरो मेसेन्जरमा आइरहेका फोटा हेर्दाखेरि सन्तोषजनक नभएकै कुरा मैले पनि महसुस गरेँ। आज मैले यहाँहरूलाई नभनी नहुने चाहिँ आज हामी सम्पूर्ण पार्षद साथीहरू उपस्थित भएका छौँ। महिला शाखाबाट भएका गतिविधिहरू महिला साथीहरूले अलिकति निरीक्षण र अनुगमन गरिदिनु होला। त्यहाँ पठाउने तालिममा सिकाउने कुरामा पनि तपाईँहरूले अलिकति ख्याल दिनुभयो भने हाम्रा नगरवासीहरू सन्तुष्टि हुने थिए नगरका कार्यक्रमप्रति भन्ने यहाँहरूलाई जिज्ञासा राख्छु। अर्को कुरो, अनुगमनमा जाँदा यहाँ मेसेन्जरमा आइरहेछ पब्लिकको तर्फबाट पनि, स्वयं उपभोक्ताको तर्फबाट पनि किन बोल्न नसकेको हो, प्राविधिक गडबडीले हो कि मैले त उपप्रमुखको नाताले कुनै पनि योजना चाहिँ बाध्यतात्मक तरिकाले चाहिँ कुनै पनि योजना फरफारक नगर्नुहोस्, जनतालाई सन्तुष्टि हुने काम दिनुहोस्। बाधा अवरोध आयो भने हामी सँगै गएर समाधान गर्ने प्रक्रियामा अगाडि बढ्छु भन्ने मैले यहाँहरूलाई प्रतिबद्धता गर्दा पनि अहिले हालसालै योजना अघि 9 नम्बरको अध्यक्षज्यूले भन्नुभयो त्यो अनुगमन र निरीक्षण नपुगेर हो कि के हो, यो योजनाका कामहरू यस्ता खालका आइराखे भनिरहँदाखेरि हामीहरूले पनि अब जनप्रतिनिधिको कार्यकाल 1 वर्ष बाँकी छ, ती हाम्रा वडामा गएका योजनाका गतिविधिहरू नजिकको गएर चाहिँ तपाईँहरूले अनुगमन र निरीक्षण गर्नुहोस्, त्यहाँ भएका कमजोरीलाई औल्याउनुहोस्। म अनुगमनको संयोजकको हैसियतले म के भन्छु भने तपाईँहरूले मलाई सल्लाह र सुझाव दिनुभयो भने त्यहाँ सुधार्ने मौका त्यो समितिले प्लस प्राविधिक साथीहरूले नै पाउनुहुनेछ भन्ने यहाँहरूलाई कुरा राख्छु।
र विभिन्न वडामा कहीँ बजेट घटी, कहीँ बढी, कहीँ योजना धेरै, कहीँ थोरै भन्ने कुरा आए। त्यो वातावरण, भूगोल, त्यो समुदाय, विभिन्न कारणले यस्ता कुरा भएका हुन्। आगामी दिनमा त्यो भूगोललाई त्यहाँका जनसङ्ख्याको आधारमा बजेट राख्नुपर्छ भन्ने मैले प्रस्ताव अघिल्लो बजेटमै राखेका थिएँ। त्यहाँको भूगोल र जनसङ्ख्याको आधारमा बजेट राखौँ, को कतिलाई पर्छ त्यो अनुसारै विनियोजित गरौँ भन्दा हामीहरूले फेरि आगामी दिनमा पनि यो तरिकाले राखिएन। अब अन्तिम अवस्था आयो। किन यसरी जाने? जनसङ्ख्या र भूगोलको आधारमा कोहीलाई परे भन्दा घटी पनि पर्न सक्छ, कोहीलाई परे भन्दा बढी नै पर्न सक्छ। अहिले सामूहिक समावेशी रूपमा चाहिँ हामीले योजना छनौट गर्दा सबैलाई हाम्रो नगर बोर्डले जुन हामीले विधि पास गरेका छौँ त्यो अनुसार जानुपर्छ भनेर हामी अगाडि बढेका थियौँ। त्यही अनुरूप काम भएको छ। आगामी दिनमा पनि यसै गरी हामी सबै सौहार्दपूर्ण बैठक र परिषदहरू पनि सम्पन्न गर्नेछौँ। जो अहिले आएका हामीलाई लागेका कुराहरू यहाँबाट राख्नुभयो। अघि नै भन्नुभयो, स्रोत भएको ठाउँलाई चाहिँ बजेटको अवस्था र त्यसले पाउनुपर्ने सुविधा चाहिँ बढी पाउनुपर्छ भनेर 12 नम्बरको अध्यक्षज्यूले भन्नुभयो। 2 नम्बरकोले बोल्नु भएन भन्ने कुरा नि राख्नुभयो। उहाँको नि माग र आवश्यकता त त्यही हो, तर हामीले सम्बोधन गर्न सकेका छैनौँ। आगामी दिनमा तपाईँ हामी सँगै बसेर गर्ने निर्णयलाई सल्लाह र सुझाव अनुसार हामी अगाडि बढ्नेछौँ भन्ने कुरा राख्दै यहाँहरूले राखेका हरेक प्रस्तावहरूलाई नगरपालिकाले मनन गर्नेछ भन्ने कुरा राख्दै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।